So hello guys, welcome to my YouTube channel UsGt Vlogs. So guys, today I am going to Dharan for bike service. सर्भिस गर्ने टाइम भयो, अब त्यही भएर जान लागेको छ। अनि आज चाहिँ फ्राइडे हो। अहिले एक्ज्याक्ट टाइम भनेको 1:55। अहिले चाहिँ म यहाँ हिटरमा छु हैन। अब यहाँबाट धरान पुग्नु पर्ने हो खासमा। यो चाहिँ हाम्रो मामा घर गाइज। बिस्तारै जाउँ। बिस्तारै भन्दा पनि अलिक हतार भइसकेको छ क्या, किनकि 2 बजेभन्दा अगाडि नै पुग्नु भन्ने थियो साथीले, तर म अलरेडी लेट भइसकेँ। 2 यहीँ बज्न लागिसक्यो, त्यही भएर अलिक छिटै जानुपर्छ होला। गाइज अहिले चाहिँ म इटरी चोक पुग्न आँटेँ। अब यहाँबाट अलिकति अगाडि चोक आउँछ इटरीको, त्यहाँबाट लेफ्ट साइडतिर गयो भने धरान, राइट साइड गयो भने विराटनगर, अनि स्ट्रेट गयो भने चाहिँ झापा पुगिन्छ है त। अनि भन्न बिर्सेको कुरा चाहिँ के भनेदेखि, यो चाहिँ मेरो सेकेन्ड सर्भिस हो हैन। 3500देखि 4000 सम्मको बिचमा चाहिँ गर्नुपर्ने। यो चाहिँ हाम्रो इटरी चोक हो गाइज। यहाँबाट एक राउन्ड लगाइदिउँ न। अब सिधै गयो भने चाहिँ पूर्वतिर के गरे दाइ, मलाई किन यस्तो छेकिराखेँ, म पनि यतै जान्छु ल। ओके, यो चाहिँ हाम्रो 0 पोइन्ट हो। यहाँबाट चाहिँ सिधा गएपछि धरान पुगिन्छ गाइज। बाटो हल्का यताको चाहिँ बिग्रिरहेछ होइन, अन्त बिग्रेको पनि धेरै भइसक्यो, कहिले बनाउने हो क्या। अब सुजुकी सोरुम चाहिँ धरान पुगिराख्नु पर्दैन, यहीँ तलै छ। अब यहाँबाट चाहिँ म सिधै पहिला सुजुकी सोरुम छिर्छु, त्यहाँनिर पहिला बाइक सर्भिसिङ गराउनु पर्छ। अनि त्यसपछि टाइम मिलेछ भने यतै लोकल घुम्न जाउँला, नभए नो प्रब्लम, ठिकै छ। भोलिको राइड छ गाइज।
यताको बाटो पनि राम्रो भएछ अहिले चाहिँ। म धेरै भयो यता नआएको, सायद यो लकडाउन भएपछि म आजै हो आएको। ओके गाइज, हाम्रो सुजुकी सोरुम चाहिँ यहीँनेरि छ, भिजी सुजुकी। ओके, अब सर्भिस सेन्टरतिर जाउँ पहिला। अहिले चाहिँ हाम्रो बाइक सर्भिस भइरहेको छ। ओके गाइज, सर्भिसिङ कम्प्लिट भएको छ। अब यहाँबाट म चाहिँ सर्भिस सेन्टरबाट बाहिर निस्केँ। एकैछिन यहाँ के लिनुपर्ने छ। सर, मेरो सर्भिस कार्ड यहीँ होस्। अनि मलाई चाहिँ एउटा के मगाइदिनु भने नि, त्यो 250 को त्यो इन्जिन गार्ड आउँछ नि तल, हो त्यो चाहिएको छ के। नेक्स्ट सर्भिसमा आउँदा ल, अर्को सर्भिसमा आउँदा एकैचोटि लान्छु मैले। हजुर, दिइसके त अघि नै। होइन, लास्टमा फेरि दिएरै लगेको त। अनि हो, हेर्नु त एकचोटि, दिएरै लगेको त मैले त। अनि सुरुमा 2000 दिएँ होइन, पछि फेरि 500 रुपियाँ दिएरै लगेको त। हो ल, मलाई त्यो चाहिँ मगाइदिनु ल, म नेक्स्ट सर्भिसमा हाल्छु। ल गाइज, एकलट अब धरान घुम्दिउँ, त्यसपछि घरतिर जानुपर्छ। कहाँबाट कट्ने हो? यहीँबाट कट्ने हो। जाउँ। ल गाइज, बाइकको साउन्ड चाहिँ हल्का चेन्ज भयो जस्तो लाग्यो मलाई। अब रमाइलो हुन्छ। ओके, अब म के भन्छु भनेदेखि नि, बाइकमा के काम गर्यो, के भयो भन्दाखेरि चाहिँ आज सेकेन्ड सर्भिस थियो मेरो। त्यसमा चाहिँ एउटा मोबिल चेन्ज भयो। मोबिल चाहिँ मैले यसपालि फुल सिन्थेटिक मोबिल हालेँ, अलिकतिले बच्यो। फुल सिन्थेटिक मोबिल भनेको चाहिँ मोटुलको सुजुकीमा युज हुने नै हो, सोरुमले नै रिकमेन्ड गरेको। तर अर्को खालको पनि मोबिल चाहिँ पाउँछ, जस नर्मल खालको पनि पाउँछ। फर्स्ट सर्भिसमा चाहिँ मैले नर्मल खालको मोबिल चेन्ज गरेको थिएँ। त्यति बेला लगभग
900 रुपियाँ समथिङ परेको थियो मलाई। अनि आज चाहिँ सिन्थेटिक मोबिल हाल्दाखेरि चाहिँ 1800 रुपियाँ पर्दो रहेछ 1 लिटरलाई। अनि त्यसमा मोबिल फिल्टर अनि प्लस एउटा एयर फिल्टर पनि चेन्ज भएको छ। सो गाइज यति नै हो सर्भिसिङ, खासै ह्याप्पी बाइक पनि होइन यो। सो गाइज ह्याप्पी बाइक भइदिएको भए वाउ। यो चाहिँ हाम्रो क्लक टावर धरानको एन्ड दिस इज आवर भानु चोक सरी। यहाँबाट अलिकति अगाडिसम्म जाउँ, त्यहाँबाट हल्का सरी यो चाहिँ हाम्रो मेन धरान बजार हो गाइज। मलाई पनि त्यति धेरै ठाउँको बारेमा त थाहा छैन यताको, त्यही पनि जति जे थाहा हुन्छ म भन्दै जान्छु। नो इन्डिकेटर कसरी थाहा हुन्छ त नि को कता जाने को कता नजाने भनेर। धरानमा खासै लकडाउन छ जस्तो चाहिँ लागेन मलाई, सबै टोटल्ली खुल्ला नै छ लगभग। पहिला अब लकडाउन नहुँदाखेरि आउँदा पनि यस्तै हुन्थ्यो, यो बजार यत्तिकै जामै हुन्थ्यो, अहिले पनि यस्तै नै छ। सो गाइज अब अलिकति अगाडिसम्म जाउँ, त्यहाँबाट चाहिँ फर्किनुपर्छ, पानी पर्ला जस्तो भइरहेछ होइन। कति बेला पानी पर्छ के हुन्छ भन्ने कुरा कन्फर्म हुँदैन। सो त्योभन्दा अगाडि नै, प्रब्लममा पर्नुभन्दा अगाडि नै हामी चाहिँ यहाँबाट टाप कसिहाल्नुपर्छ। अगाडि देखिरहेको चाहिँ हाम्रो यो पहाड हो, कुहिरो लागे जस्तो छ, क्लियर त छैन। झन् माथि आउँछु झन् धेरै जाडो भइरहेछ मलाई, के भएको? अघि त हल्का नर्मल जाडो भइरहेको थियो, आछु अहिले त एक्सट्रिम कोल्ड। वाउ, एकैछिनमा कस्तो चेन्ज, एकैछिनमा त नभनौ, यो डिस्टेन्स त धेरै नै छ। पिटरीबाट यहाँ भनेको टाढा नै हो, आई थिङ्क 20 देखि 25 किलोमिटर होला। जियोस् म यो धरानको लास्ट इन्डसम्म जाने कोसिसमा छु होइन। लेट्स सी। म धेरै नै माथि आइसके कि जस्तो पनि लाग्दैछ, तर छैन। हो अब यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ कता पुग्छ थाहा भएन गाइज होइन, तर यो बाटोबाट यता सिधै गयो भने चाहिँ यो चाहिँ हाम्रो भेडेटार पुगिन्छ। सिधै यताबाट गयो भने त्यहाँ अगाडिसम्म जाउँ। यो बाटो फेरि कस्तो छ भनेदेखि अलिकति हिँडेपछि कस्तो हिँडिराख्नु जस्तो लाग्छ होइन। ल पानी पर्न स्टार्ट भयो अब चाहिँ। सो लेट्स नट गो फरवर्ड। कोही आएको छैन त्यसैले म चाहिँ कल्टी हानिहाल्छु। ओके गाइज, म चाहिँ यहीँसम्म मात्रै आएँ। सायद भोलिको भ्लग मेरो यतैको हुन्छ होला, भोलि स्याटरडे हो नि त। अब भोलि स्याटरडे राइड हान्ने प्लानिङ छ केटाहरूसँग। लेट्स सी वाट ह्यापेन्स, के हुन्छ।
हाम्रो तररा भन्ने ठाउँ हो गाइस, तररा हो। ओके, अब म इटरीबाट होइन कि म यताबाट जान्छु गाइस। तरराबाट छिरेर एकैचोटि हाम्रो इटरी क्रस हुन्छ क्या यो बाटो गयो भने चाहिँ। अब म उता पश्चिमतिर जाने हो नि त, इटरीबाट पश्चिम जाँदा फेरि यो बाटो चाहिँ एकदम सर्टकट हो गाइस। सर्टकट भन्दा पनि ट्राफिक अलिक कम मिल्छ क्या यो बाटोमा चाहिँ, ट्राफिक अलिक त्यस्तो हुँदैन, जाम हुँदैन। यहाँ हल्का स्टार्टिङमा चाहिँ यो बजारै एरिया पर्छ कि, त्यो हुनाले चाहिँ हल्का यहाँ जाम हुन्छ। बट अब यता आएपछि हम्स, नो जाम बट देयर आर लट्स अफ हम्स, ठुलो ठुलो हम्स छ कि, यहाँ चाहिँ स्लो गर्नै पर्छ। ठिकै छ। Okay, my battery is gone. GoPro battery gone, guys. So everybody, see you on next vlog. Till then, take care. And bye bye.